रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संसदमा प्रधानमन्त्रीलाई विश्वासको मत लिन सहयोग गर्ने जसपा ठाकुर महतो पक्षको भनाई, आफू पक्षीय केन्द्रीय कार्यकारिणी सदस्य र सांसदको हस्ताक्षर संकलन। जमिनको धरातलीय स्वरूप पत्ता लगाउन नापी विभागले आजबाट लाइडर सर्वे गर्दै पहिलो चरणमा 20,000 वर्ग किलोमिटर क्षेत्रफलको अध्ययन गरिने। कोरोना भाइरस विरुद्धको खोप उत्पादनको गति बढाउन उत्पादनको अधिकार सम्बन्धी नियम हटाउनु पर्ने डब्ल्युएचओको भनाई। विश्वभरका वयस्क व्यक्तिलाई खोप दिन यो वर्ष 19 अर्ब डलर आवश्यक पर्ने। र नेपाल सुपर लिग एनएसएल फुटबलको चौथो चरणको अन्तिम खेलमा काठमाडौँ र बुटवल भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा। जनता समाजवादी पार्टी जसपामा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षले प्रधानमन्त्रीले संसदमा लिने विश्वासको मतमा सहयोग गर्ने जनाएको छ। त्यसैका लागि केन्द्रीय कार्यकारिणी समिति र सांसदहरूसँग सो पक्षले हस्ताक्षर संकलन तीव्र पारेको जनाएको छ। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहयोग गर्ने उद्देश्यले नै पार्टीमा हस्ताक्षर अभियान संकलन गरिएको जसपा उच्च स्रोतले जनाएको छ। स्रोतले भन्यो, हाम्रा माग सम्बोधन गर्ने सवालमा प्रधानमन्त्री ओली सँग नै वार्ता प्रक्रिया सकारात्मक ढंगले अघि बढ़िरहेको छ। संसदमा विश्वासको मत लिनका लागि हामीसँग प्रस्ताव गर्नुभयो भने सहयोग गर्छौं, तर अहिलेसम्म उहाँले केही भन्नुभएको छैन। संसदमा विश्वासको मत प्राप्त गर्न नसके पनि ठूलो दलको हैसियतमा प्रधानमन्त्री ओली नै पदमा रहने संवैधानिक व्यवस्था रहेकाले उहाँलाई फाइदा रहेको छ। यद्यपि संसदमा विश्वासको मत लिने भनिसकेपछि त्यसलाई सफल बनाउन अन्य दलहरूसँग प्रस्ताव गरिने एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले बताउनु भयो। सत्ता सहयात्री माओवादी केन्द्र र प्रतिपक्षी कंग्रेसले विश्वासको मतको विपक्षमा उभिने निर्णय गरिसकेका छन्। जसपा भने सत्ताको आगामी समीकरणका कारण फुटको संघारबाट गुज्रिरहेको छ। 32 सदस्यीय रहेको जसपामा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्ष नयाँ समीकरण बनाउने अभियानमा छन् भने अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता महतो वर्तमान सरकारप्रति लचक रहेका छन्। दुवै पक्षले केन्द्रीय कार्यकारिणी समिति र संसदीय दलमा आआफ्नो बहुमत रहेको दावी गर्दै आएका छन्। नापी विभागले आजबाट लाइडर सर्वे शुरू गर्ने भएको छ। जमिनको धरातलीय स्वरूप पत्ता लगाउन आकाशमा हवाई जहाज उडाएर गरिने सर्वे पहिलो चरणमा 20,000 वर्ग किलोमिटर क्षेत्रफलमा हुनेछ। यसको मुख्य उद्देश्य भौगोलिक अवस्थाको यथार्थ विवरण तस्विरमा उतार्नु हो, जसले अत्याधुनिक विधिबाट धरातलीय स्वरूपको विवरण समेत प्रदान गर्नेछ। सर्वेका लागि विभागले विशेष प्रकारको विमान प्रयोग गर्ने जनाएको छ। फ्रान्सबाट ल्याइएको विशेष विमानलाई भैरहवाको आकाशबाट उडाएर सर्वे शुरू गरिने नापी विभागले जनाएको छ। त्यसका लागि जहाज सञ्चालन गर्ने टोली र केही विज्ञहरू समेत नेपाल आइसकेका छन्। विभागका सूचना अधिकारी दामोदर ढकालका अनुसार सरकारी स्तरबाट नेपालमा पहिलो पटक यस्तो सर्वे गर्न लागिएको हो। गत वर्ष नै सर्वे गर्ने विभागको तयारी भए पनि कोरोना भाइरस संक्रमणका कारण रोकिएको थियो। चितवनदेखि कञ्चनपुरसम्मका तराईका सबै तथा धादिङ, गोर्खा, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान र रोल्पाको चुरे रेन्जमा सर्वे हुनेछ। पूर्वी नेपालको सर्वे भने जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहयोगमा अर्को चरणमा हुनेछ। विभागले यसलाई आफ्नो महत्वपूर्ण परियोजनाको रूपमा अघि बढाएको जनाएको छ। कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि भन्दै हालसम्म 45 वटा जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा लगाइएको छ। आज थप 8 जिल्लामा पूर्ण निषेधाज्ञा लगाइएको गृह मन्त्रालयले जनाएको छ। कपिलवस्तु, बागलुङ र धनुषामा आज बिहानदेखि 31 गतेसम्म पूर्ण निषेधाज्ञा लागू गरिएको छ। डोल्पा र डुटीमा आज मध्यरातिबाट 31 गतेसम्मका लागि पूर्ण निषेधाज्ञा लगाइँदैछ। त्यस्तै नवलपरासी पूर्वमा आज रातिदेखि जेठ 4 गतेसम्म र दैलेखमा आज मध्यरातिबाट 28 गतेसम्म पूर्ण निषेधाज्ञा जारी गरिएको छ। नुवाकोटमा आजदेखि 27 गतेसम्म पूर्ण प्रतिबन्ध लगाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बाजुरा र महोत्तरीमा भने भोलिबाट 31 गतेसम्मका लागि पूर्ण निषेधाज्ञा जारी गरिनेछ। अर्घाखाँचीमा गैरातीबाट पूर्ण तथा काभ्रे र रामेछापमा आंशिक निषेधाज्ञा जारी भएको छ। चितवनमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएको छ। भरतपुर अस्पतालले परीक्षण गरेका नमूनामध्ये आधाभन्दा बढीमा संक्रमण पुष्टि भएको छ। अस्पतालका प्रवक्ता डाक्टर युवानिधि बसौलाका अनुसार पीसीआर परीक्षणका लागि अस्पतालले हिजो संकलन गरेको 179 स्वाब परीक्षण गर्दा 92 जनामा संक्रमण देखिएको छ। यो कुल संक्रमितको 51% हो। अस्पतालमा उपचाररत सबै संक्रमितलाई अक्सिजन आवश्यक देखिएको अस्पतालका प्रवक्ता डाक्टर बसौलाले बताउनुभयो। यसअघि संकलित नमूनामध्ये 42% संक्रमित
भेटिएको थियो। भरतपुर अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारीले यो पटक संक्रमितको अवस्था अघिल्लो वर्षको तुलनामा निकै गम्भीर देखिएको बताउनुभयो। संक्रमणको समस्या गहिरिँदै गए पनि समाजमा यो संक्रमणप्रति सजगता बन्न नसकेको डाक्टर अधिकारीको भनाइ छ। चितवन स्वास्थ्य कार्यालयका अनुसार अहिले आइसियूमा 64, भेन्टिलेटरमा 13 र एसडियूमा 46 जनाको उपचार भइरहेको छ। संक्रमितको उपचारका लागि जिल्लाका अस्पतालमा शैयाको संख्या बढाउन तथा अक्सिजनको अभाव हुन नदिन आवश्यक तयारी गरिएको स्वास्थ्य कार्यालयका प्रमुख दीपक तिवारीले बताउनुभयो। चट्याङ लागेर बैतडीको पञ्चेश्वर गाउँपालिकामा एकजनाको मृत्यु भएको छ। चट्याङ लागेर पञ्चेश्वर गाउँपालिका 6 रोडी देवलका वडा सदस्य गोविन्द सिंह भण्डारीको मृत्यु भएको हो। सोमबार राति 8:30 बजेतिर चट्याङ लागेर सिंहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक दर्शन खड्काले बताउनुभयो। घर नजिकै रहेको मिलमा काम गरिरहेका बेला चट्याङ लागेर उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना भाइरस विरुद्धको खोप उत्पादनको गति बढाउन उत्पादनको अधिकार सम्बन्धी नियम हटाउनुपर्ने जनाएको छ। डब्ल्युएचओ प्रमुख टेड्रोस अधानम घेब्रेससले अधिक मुलुकमा खोप उत्पादन गर्न तथा खोपको मूल्यमा कमी ल्याउनका लागि उत्पादनको अधिकार सम्बन्धी अधिकार हटाउनुपर्ने बताउनुभयो। खोप उत्पादनसँग जोडिएको उत्पादनको अधिकार सम्बन्धी नियम हटाउन भारत र दक्षिण अफ्रिकाले गरेको प्रस्तावको स्वागत गर्दै गेब्रेससले यस्तो बताउनु भएको हो। अन्य मुलुकहरूले यो प्रस्तावमा समर्थन जनाउने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। कोरोना संक्रमण विरुद्ध लड्न संगठनसँगै आर्थिक स्रोत समेत आवश्यक रहेको उहाँको भनाइ थियो। विश्वभरका सबै वयस्क व्यक्तिलाई कोरोना विरुद्धको खोप दिन यो वर्ष $19 अर्ब आवश्यक रहेको भन्दै गेब्रेससले आगामी वर्ष 35-45 अर्ब डलरसम्म आवश्यक पर्न सक्ने आंकलन गर्नुभयो। G7 राष्ट्रमा सामेल मुलुकहरूले यसको नेतृत्व गर्न सक्ने र आर्थिक स्रोतको व्यवस्था गर्न संगठनलाई सहयोग गर्ने उहाँको विश्वास छ। कोभ्याक्स योजना अन्तर्गत डब्ल्युएचओले विश्वका सबै मुलुकमा कोरोना विरुद्धको खोप पुर्याउने लक्ष्य लिएको छ। डब्ल्युएचओको यो योजनाले करिब 190 मुलुकलाई प्रभाव पार्न सक्ने बीबीसीले उल्लेख गरेको छ। अफ्रिकी मुलुक बुर्किना फासोमा जिहादी समूहले गरेको आक्रमणमा 30 जनाको मृत्यु भएको छ। कोमान्द जरी राज्यको कोडएल्ट गाउँमा सशस्त्र समूहले आक्रमण गरेको हो। सो समूहले दर्जन बढी घरमा आगजनी समेत गरेको छ। बुर्किना फासोका विशेष गरी नाजर र मालीसँग सीमा जोडिएका स्थानमा सशस्त्र विद्रोहीको गतिविधि बढ्दो रहेको छ। विशेष गरी इस्लामिकहरूले आक्रमण गर्दै आएका छन्। अब खेल प्रसंग। काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल सुपर लीग फुटबलमा आज चौथो चरणको अन्तिम एक खेल हुँदैछ। आज बुटवल लुम्बिनी एफसी र काठमाडौँ रेजर्स प्रतिस्पर्धा गर्नेछन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल साँझ 5:30 बजे शुरू हुनेछ। 5 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको बुटवल आजको खेलमा जित निकाल्दै तालिकाको शीर्ष स्थानमा पुग्ने योजनामा छ। जारी प्रतियोगिताको एकमात्र अपराजित टोली बुटवलले शुरूआती तीनमध्ये 2 खेलमा बराबरी र 1 खेलमा जितको नतिजा हात पारेको थियो। 4 अङ्क तालिकाको 5 स्थानमा रहेको काठमाडौँ पनि आजको खेलमा जित निकाल्दै अघिल्लो चरण प्रवेशको सम्भावना कायमै राख्न चाहन्छ। यसअघि हिजो भएको खेलमा एफसी चितवनलाई 2-0 हराउँदै विराटनगर सिटी एफसी तालिकाको शीर्ष स्थानमा पुगेको छ। वेस्टहाम युनाइटेडले च्याम्पियन्स लिगमा छनौट हुने सम्भावना कायमै राखेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत 34 चरणको खेलमा गैराति बर्नलीलाई 2-1 अन्तरले हराउँदै वेस्टहाम तालिकाको 5 स्थानमा पुगेको हो। 19 मिनटबाट 1-0 पछि परेको अवस्था उल्टा हुँदै वेस्टहामले पुनरागमन जित निकालेको हो। मिचेल एन्टोनियोले 2 गोल गर्दै टोलीलाई महत्वपूर्ण जित दिलाए। उनले 21 र 29 मिनटमा गोल गर्दै टोलीको जित निश्चित गरेका थिए। बर्नलीमाथि दबाव बनाए पनि वेस्टहामका अन्य अवसर भने खेर गएका थिए। 34 खेलबाट 58 अङ्कसहित वेस्टहाम युनाइटेड तालिकाको 5 स्थानमा पुगेको हो। उसले टोटनह्यामलाई 2 अङ्कले पछि पारेको छ। समान खेलबाट टोटनह्यामको 56 अङ्क छ। गैराति नै वेस्ट ब्रोम र वुल्भरह्याम्प्टनले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। संसदमा प्रधानमन्त्रीलाई विश्वासको मत लिन सहयोग गर्ने जसपा ठाकुर महतो पक्षको भनाई। आफू पक्षीय केन्द्रीय कार्यकारिणी सदस्य र सांसदको हस्ताक्षर संकलन। जमिनको धरातलीय स्वरूप पत्ता लगाउन नापी विभागले आजबाट लाइडर सर्वे गर्दै पहिलो चरणमा 20,000 वर्ग किलोमिटर क्षेत्रफलको अध्ययन गरिने। कोरोना भाइरस विरुद्धको खोप उत्पादनको गति बढाउन उत्पादनको अधिकार सम्बन्धी नियम हटाउनु पर्ने डब्ल्युएचओको भनाई। विश्वभरका वयस्क व्यक्तिलाई खोप दिन यो वर्ष $19 अर्ब आवश्यक पर्ने।
र नेपाल सुपर लिग एनएसएल फुटबलको चौथो चरणको अन्तिम खेलमा काठमाडौँ र बुटवल भिड्दै हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।